Interview in the News. स्वागत छ यहाँलाई इमेज समाचारमा। धन्यवाद। जस्तो अब अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पेश गरेको राजनीतिक प्रतिवेदनमा सरकारको कामको तीव्र आलोचना गर्नुभएको छ। अब सरकारको कामको आलोचना गरे पनि सरकार छाड्ने कुरा स्पष्ट रूपमा भनेको छैन नि, हैन? अब त्यसलाई आकलन गर्ने कुरा भयो। हामीहरू जुन पूर्व संघीय समाजवादी फोरम 2 बुँदे सहमति गरेर जुन सरकारमा सामेल भएको थियो, त्यो चाहिँ कुनै प्री इलेक्टोरल अलायन्स अथवा इलेक्सन पछिको अलायन्स गरेर एउटा कमन मिनिमम एजेन्डा बनाएर त्यहाँ अगाडि आएको ससफो थिएन भने के स्थिति थियो भने चाहिँ 2 बुँदे गरेर र जुन डिमान्डमा संघीय समाजवादी फोरम त्यतिखेर अगाडि आएको थियो, त्यो इस्युजहरूलाई सेटल गर्नलाई 2/3 बहुमत पुर्याइदिनलाई हैन त्यहाँ चाहिँ जानु आवश्यक छ। त्यसले गर्दा सत्ताको साझेदार बन्न पुगेको हो संघीय समाजवादी फोरम। र त्यसपछि चाहिँ हाल चाहिँ अब पूर्व नयाँ शक्ति र पूर्व संघीय समाजवादी फोरम मिलेर अब जुन समाजवादी पार्टी बनेको छ, त्यसको यो पहिलो संघीय परिषदको बैठक थियो र त्यो बैठकमा चाहिँ गएको 6 महिनाको हामीले हाम्रो आफ्नै पार्टीको आन्तरिक कुरामा समायोजनको कुराहरूको पनि आकलन गरियो र देशको र विदेशको पनि अहिले राजनीतिक अवस्थाको पनि आकलन गरियो। त्यही कन्टेक्स्टमा सरकारमा जुन हामी सामेल छौँ त्यसमा पनि हामी त्यहाँ बसिराख्दाखेरि या नबस्दाखेरि त्यसको प्रस र कन्स के हुनसक्छ त्यसको बारेमा आकलन गरियो। त्यो गर्ने कन्टेक्स्टमा त्यो मैले अघि तपाईँहरूको प्रस्तुति सुनिरहेको थिएँ, त्यो मध्यमार्गी होइन कि एकदम क्लियर कट सोच के छ भने चाहिँ यसको बारेमा चाहिँ हामीहरूले एउटा कारणले गर्दा चाहिँ सरकारमा गएका थियौँ, हाम्रो साथीहरू जानुभएको थियो र त्यो कारणलाई चाहिँ पुरै नगरिकन र त्यसको प्रयासलाई चाहिँ एक तरिकाको पूर्णता नदिकन बिचैमा त्यहाँबाट बाहिर निस्किँदाखेरि पनि पहिला किन गएको थियो त, हैन? जब यो त्यो एउटा चाहिँ राजनीतिक एक तरिकाको चाहिँ त्यो क्वेसनको जवाब दिनु पनि गाह्रो हुनसक्छ भोलि। त्यो भएको हुनाले के बाटो लिएको छ भने हामीहरूले चाहिँ त्यहाँ सरकारमा चाहिँ बसिराख्ने, सदैव त्यहाँ बसिराख्ने भन्ने सोच होइन। क्लियर कट हाम्रो चाहिँ के अरे केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादवज्यूले पनि र डाक्टर बाबुराम भट्टराईले पनि आज चाहिँ क्लियर कट के भन्नुभयो भने हामीहरू चाहिँ सरकारमा चाहिँ बसिराख्ने पक्षमा, खालि सरकारमा बस्नको लागि बसिराख्ने पक्षमा चाहिँ छैनौँ, तर एउटा चाहिँ मौका चाहिँ हामीले दिनै पर्ने हुन्छ। हामीले चाहिँ सरकारलाई चाहिँ एकचोटि फेरि झकझकाउनुपर्छ यो कुरामा र चाहिँ त्यो यदि गरेन भने चाहिँ फेरि अब हामी संघीय परिषदलाई बोलाउन सक्दैनौँ, केन्द्रीय समितिको बैठक बोलाउनु पर्दैन। जुन हाम्रो चाहिँ अहिले करिब 24 सदस्यको कार्यकारिणी छ, त्यो कार्यकारिणीलाई म्यान्डेट लिएको छ कि भोलि पर्सि यदि हामीलाई सरकारबाट यदि चाहिँ त्यसमा चाहिँ कुनै पोजिटिभ मेसेज पाएन भने सरकारलाई छोड्नलाई फेरि संघीय परिषदको बैठक बोलाउनु नपरोस् अथवा चाहिँ हाम्रो केन्द्रीय समितिको बैठक बोलाउनु नपरोस् भनेर त्यो म्यान्डेट लिएको छ। अब त्यसलाई चाहिँ आकलन गर्दाखेरि यो मध्यमार्गी भयो भने जुन कहिलेकाहीँ त्यस्तो प्रस्तुति हुन्छ, त्यो चाहिँ मलाई लाग्छ कि त्यो करेक्ट प्रस्तुति होइन। त्यो प्रशान्तज्यू, तपाईँहरूले आफ्नो पार्टीलाई वैकल्पिक शक्ति पनि भन्नुहुन्छ र अर्को कुरा सरकारमै बस्नु भएको छ, सरकारकै आलोचना गर्नुभएको छ, वैकल्पिक पार्टी भन्नुहुन्छ। यो द्वैत चरित्र अवलम्बन गरेको जस्तो देखिएन। यसले तपाईँको पुरानो पार्टी र तपाईँहरू बिचमा के तात्विक भिन्नता भयो त? उसो भए धेरै ठुलो मेन कुरा, धन्यवाद यो क्वेसन सोध्नलाई। त्यही नै कुरा हो, जनतासम्म हामी बुझाउन नसकेको हुनसक्छ र पत्रकार साथीहरूलाई पनि सायद हामीले राम्रोसँग बुझाउन नसकेको हुनसक्छ। तर खास चाहिँ नयाँ पोलिटिकल पार्टी नेपालमा सेटल ल्याउनै किन परिहाल्यो त, हैन? नभए त ठुला पोलिटिकल पार्टीहरू नेपालमा छन् नि त। त्यसले गर्दा नेपालमा चाहिँ धेरै पहिला त्यो अहिले चाहिँ हामी सुगौली सन्धिको कुरा फेरि उठेको छ। सुगौली सन्धिकै बेलामा 1,47,000 स्क्वायर किलोमिटरको देश त बनिसकेको छ नि त। अनि त्यसपछि राज्य पनि त राणा शासनदेखि लिएर
पछिको पञ्चायती व्यवस्थादेखि लिएर अहिले ओली सरकारसम्म आउँदाखेरि राज्य व्यवस्था एउटा सर्टेन टाइपको राज्य त नेपाल बनिसकेको छ, तर एउटा मोडर्न कन्टेक्स्टमा राष्ट्र अहिले पनि नेपाल नबनिसकेको अवस्था छ। अनि त्यो राष्ट्र निर्माणको कार्यभार यदि चाहिँ भएको पोलिटिकल पार्टीहरूले नै नेपालको जम्मै डेमोग्राफिक जुन डिस्टिङसन्स डिफरेन्सेस छ, त्यो बहुसांस्कृतिक जुन हाम्रो मुलुक छ, त्यो सबैलाई समेटेर एउटा मोडर्न राष्ट्र बनाउने पाटोमा अगाडि गएको भए, अथवा इकोनोमिक मोडलमा पनि एकदमै क्लियर मोडल लिएर अहिले नेपालको धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू बाहिर पलायन गरिरहेछन्, रेमिटेन्समा हामी बाँचिरहेछौँ, कुरा त यो सबैले गर्छ। तर त्यसको सोल्युसन यदि चाहिँ पुरानो पार्टीहरूले दिन सकिएको भए चाहिँ नयाँ पोलिटिकल पार्टी बनाइराख्नुपर्ने अवस्था थिएन। त्यसैले चाहिँ हामीले कन्टेक्स्ट के बुझ्नुपर्छ भने चाहिँ थ्योरेटिकल हिसाबले पुरानो पोलिटिकल पार्टीले पनि उहाँहरूको डकुमेन्ट पढ्नुहुन्छ भने राम्रै कुराहरू गरेर राख्नु भएको छ कतिपय चिजहरू, तर चाहिँ अहिले प्र्याक्टिसमा त्यो नदेखिएको हुनाले एउटा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता पर्न गयो र त्यो वैकल्पिक राजनीतिक शक्ति चाहिँ तपाईँको शून्यमा आएको होइन कि पुरानै पोलिटिकल पार्टीहरूबाट र पुरानै मान्छेहरू जुन त्यो पोलिटिकल पार्टीले चाहिँ त्यो तपाईँको अपर्च्युनिटी नदिइरहेको अवस्थामा चाहिँ एउटा नयाँ सेटअप गरेर केही एजेन्डाहरू त पुरानै छन् तर केही नयाँ एजेन्डाहरूलाई थपेर राष्ट्र निर्माणको कार्यभारमा चाहिँ एउटा पोलिटिकल पार्टी चाहिन्छ भने त्यो सोचले चाहिँ यो पोलिटिकल पार्टीको निर्माण भएको हो। त्यसैले त्यो द्वैज चरित्र होइन। जहिले पनि अब अगाडि बढ्ने पार्टीहरूलाई नेपालमा पनि र अरू देशहरूमा पनि तपाईँ इतिहास पल्टाएर हेर्नुहुन्छ भने सबैले त्यो चाहिँ भोग्नु पर्ने हुन्छ, त्यस्तो खालको चार्ज लाग्छ कि तपाईँमाथि। उसो भए यो बताइदिनुहोस्, अब यदि कार्ल मार्क्स पनि जब कहिलेसम्म यो सत्तामा रहिरहनुहुन्छ, यो सत्तालाई उपयोग कहिलेसम्म गर्नुहुन्छ? होइन, त्यो उपयोग के गरेछ र त्यो पनि तपाईँहरू अलिकति प्रश्नका साथ आफ्नो दर्शकलाई बताउनुहुन्छ भने त्यो अझै प्रश्न हुन्थ्यो होला। उपयोग भने के हो? सत्तामा जानुको मतलब एउटा जिम्मेवारी पनि त लिनु हो नि त सर्टेन कुराको। त्यसले गर्दा चाहिँ अब 1 हप्ता 2 हप्ता 3 हप्ता 1 महिना 2 महिना 6 महिना टाइपको एन्सर खोजिराख्नु भएको छ भने अहिले त्यस्तो म्यान्डेट चाहिँ आज आएको छैन। तर भोलि र पर्सि हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ, त्यसमा अझै गहन छलफल हुन्छ, त्यसमा केही डेडलाइन आयो भने ठ्याक्कै म तपाईँलाई भन्न सक्छु। तर अहिले तत्काललाई कुरा के भएको छ भने चाहिँ हामीहरू चाहिँ आफूलाई त्यो म्यान्डेट र त्यो पावरसँग लेस गरे कि चाहिँ भविष्यमा चाहिँ हामीहरूले यदि नेकपासँग हामीले कुराकानी गर्दाखेरि यदि उहाँहरूले चाहिँ हाम्रो 2 बुन्दे जुन पहिला ससफोले जुन एग्रिमेन्ट गरेको थियो त्यो कुरा नमान्ने भए चाहिँ हामी सरकारबाट बाहिर जानलाई हामीहरूले फेरि चाहिँ सङ्घीय परिषद अथवा चाहिँ केन्द्रीय समितिबाट चाहिँ त्यसको चाहिँ डिस्कसन गराउनु नपरोस् भनेर म्यान्डेट चाहिँ लिइरहेछौँ। त्यसको चाहिँ हामीले तपाईँहरूले इन्डिकेसन चाहिँ बुझ्नु पऱ्यो, नभए त्यस्तो डिसिजनै किन गर्नु पऱ्यो? चुप लागेर बसे भइहाल्छ नि त। यदि सरकारबाट बाहिर निस्किने यदि हाम्रो कुनै इन्ट्रेस्टै छैन भने यो कुरै नउठाए हुन्छ नि पार्टीमा त अहिले त। हजुर, प्रशान्त सिंहज्यू जस्तो कि तपाईले भन्नुभयो कि हामीहरूले आफ्नो बाटोलाई खोलिरहेछौँ र त्यस्तो आवश्यक पर्यो भने हामी सरकार छोड्छौँ। हजुर, जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीले त तपाईँका पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई स्पष्ट रूपमा भन्नुभएको छ कि चाहिँ सरकार छोडेर जाऊ कि चाहिँ सरकारको आलोचना नगर भनेर भनिसक्नु भएको छ। यस्तो अवस्थामा तपाईँहरू त सरकारमै टाँसिएर बसेको जस्तो देखियो नि, होइन र? होइन, विशेष परिस्थितिलाई हामीले बुझ्नु पर्यो कि आफ्नो पार्टी अथवा गठबन्धनको हिसाबले चाहिँ सरकारमा आएको पार्टीलाई एउटा निर्देशन दिनु एउटा कुरा भयो, तर एउटा यस्तो राजनीतिक शक्ति जसले चाहिँ तपाईँको कुरा नै तपाईँको यस्तो उठाइरहेको थियो जुन चाहिँ राजनीतिक मुद्दाहरू थियो, जुन चाहिँ अहिलेको कोअलिसनको जुन चाहिँ हाम्रो मेन पार्टनर हो नेकपाले त्यो कुरालाई चाहिँ सुरुमा अग्री गरेको थिएन। एक तरिकाले हामीहरू विद्रोही शक्तिहरू हो कि होइन? त्यो विद्रोही शक्तिहरूले केही डिमान्डहरू उठाउँदाखेरि 2/3 बहुमतको लागि थोरै मात्रै सङ्ख्या कम छ, तपाईँहरू पनि सत्ताको साझेदार भयो भने त्यो 2/3 बहुमत पनि सजिलै पुग्छ भने चाहिँ हामीहरू त्यहाँ गएका छौँ र त्यहाँ मन्त्री पद पनि 1-2वटा लियो, तर चाहिँ खास चाहिँ त्यहाँ त्यो 2/3 पुर्याउनलाई गएको हो। त्यसैले चाहिँ उहाँले जुन निर्देशन दिइराख्नु भएको छ, अफकोर्स क्याबिनेट सिस्टममा वेस्टमिन्स्टर सिस्टममा चाहिँ क्याबिनेटको हिसाबले चाहिँ क्याबिनेट मिनिस्टर्सहरूले आफ्नो कुरा गर्नु चाहिँ त्यो ठिकै कुरा हो, त्यो एउटा कलेक्टिभ रिस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। तर चाहिँ पोलिटिकल पार्टीको हिसाबले हामी विशेष परिस्थितिमा सरकारमा गएको हुनाले हामीहरूले राजनीतिक मुद्दामा पनि सरकारकै टोटल लाइन लिनुपर्छ भने त्यो चाहिँ मेरो विचारमा अतिशयोक्ति हुन्छ त्यसरी सोच्नु के। अर्को कुरा यो जस्तो मन्त्रीमण्डल पुनर्गठनको कुराहरू चलिरहेको अवस्था स्थिति छ। अब यो पुनर्गठनको प्रक्रियामा यदि पुग्यो भने त्यो अवस्थामा चाहिँ तपाईँहरूको बटम लाइन के हुन्छ? सत्तामा रहने या नरहने के हुन्छ?
हाम्रो फेरि नयाँ कुरा कुनै छँदै छैन। पुरा इतिहासले नै बनाएका उपेन्द्र यादवजीको नेतृत्वमा भएको ससफो र डाक्टर बाबुराम भट्टराईले संविधान सभा छोडेर निस्किँदाखेरि यो आधा गिलास खाली र आधा गिलास भरेको हो र संविधानको संशोधनको अहिले पनि हाम्रो एउटा ठुलो कार्यभार हाम्रो काँधमा छ, हाम्रो पार्टीको होइन कि देशकै काँधमा छ। त्यो गर्नुपर्छ भने त्यो विशिष्टता, त्यो ब्याकग्राउन्डबाट आएको यो दुईटै पोलिटिकल पार्टीले अहिले आएर कुनै नयाँ अनौठो कुरा गर्ने होइन कि हाम्रो डिमान्ड यो हो त्यो हो भन्ने कुरा गर्ने होइन। हाम्रो डिमान्ड त्यही पुरानो डिमान्ड नै हो। त्यो पुरानो डिमान्डहरू चाहिँ उहाँहरूले पनि एक तरिकाले एक्नोलेज गरिसक्नु भएको छ, नेकपाका साथीहरूले पनि। नभए किन हामीहरू सत्तामा गएका हुन्थ्यो? दुई बुँदे भएको छ नि त। एकातिर हामीहरूले चाहिँ त्यो मुद्दाहरूलाई हामीले उठाएका छौँ, उतातिर उहाँहरूले पनि यो गर्ने भन्ने, नभए त किन सिग्नेचर गर्नुपर्ने दुवैतिरबाट। सो पक्कै पनि हामीले नयाँ पुरानै कुरा नहुँदाखेरि अब नयाँ कुराहरू तेर्साउने, नयाँ कुराहरू डिमान्ड गर्ने अथवा कुनै चाहिँ हामीले चाहिँ त्यो खरिद फरोख्त गर्ने अथवा चाहिँ कुनै लेनदेनको कुरा गर्ने, त्यस्तो कुरा चाहिँ हाम्रोमा त्यस्तो कुनै अहिले सोच छैन। हाम्रो मुद्दा पुरानै हो। त्यो मुद्दा हामीले आफ्नो तर्फबाट 2/3 पुर्याइदियौँ। जुन 2 बुँदे सहमतिको एउटा लक्ष्य थियो 2/3 चाहिँ हामीले पुर्याइदियौँ। तर उतातिरबाट जुन गर्नुपर्ने कामहरू अहिले नभएको देख्दाखेरि हामी चाहिँ त्यसबाट चाहिँ अनह्याप्पी पनि छौँ र त्यो कुराको लागि एकचोटि हामी फेरि दबाब किन दिन चाहन्छौँ भने अहिले पनि खुल्ला रूपमा मैले बुझेअनुसार, हाम्रो पार्टीले बुझेअनुसार कहिले पनि हाम्रो प्रधानमन्त्रीज्यूले अथवा नेकपाको लिडरसिपले तपाईँहरूको डिमान्ड गलत थियो, हामी यो पटक्कै मान्दैन भने अहिलेसम्म आधिकारिक रूपमा भनि नसकेको अवस्था छ। यता गाए बगाए कसैले भन्नु अरू कुरा हो। त्यो भएको हुनाले चाहिँ एकचोटि हामीहरूले चाहिँ अन्तिम प्रयास चाहिँ गर्ने हो र उहाँहरूसँग त्यो उहाँको बाचाहरूलाई सम्झाउने हो र यदि उहाँहरूले त्यो काम गर्नुहुन्छ भने चाहिँ हामीहरूले चाहिँ एक्चुअली फेरि त्यो अपर्च्युनिटी चाहिँ क्रिएट गर्ने हो। किनभने देशलाई चाहिँ द्वन्द्वतिर लग्नु छैन नि, हामीलाई त सोल्युसन दिनु छ। त्यो भएको हुनाले त्यो एउटा प्रयास गरेन भने चाहिँ अब यहाँ चाहिँ झुन्डिराख्नु हुँदैन भने चाहिँ एउटा प्रिन्सिपल डिसिजन चाहिँ हाम्रो सङ्घीय परिषदबाट चाहिँ हामीले म्यान्डेट पायौँ र त्यो भोलि पर्सि चाहिँ हाम्रो केन्द्रीय समितिको मिटिङमा सायद त्यसले अझै क्ल्यारिटी पाउँछ होला। त्यही अहिले चाहिँ त्यहाँ उभिरहेछौँ कि हामी। हजुर, अब अन्त्यमा जस्तो तपाईँहरू अब एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा शक्ति निर्माणका लागि लागिरहनु भएको छ। यस क्रममा तपाईँहरूले राजपासँग एकता गर्ने गृह कार्य पनि गरिरहनु भएको छ। यो अवस्थामा अब यो आवाज चाहिँ सुनिरहेको छैन हैन? हजुर, सुन्नु भएको छ? धेरै एकदमै मधुरो छ तपाईँको आवाज। हजुर, तपाईँहरू एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माणमा लागिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको राजपासँग एकता गर्ने गृह कार्य पनि भइरहेको छ र यो सँगसँगै अब यो राजपाको एकताको सन्दर्भमा तपाईँहरूको बैठकले ठोस निष्कर्ष निकाल्ने सम्भावना कतिको छ र राजपासँग एकता हुने आधारहरू के छन्? राजपासँग र त्यसै गरी चाहिँ नेपालमा जुन बहुसांस्कृतिक मुलुक भएको हुनाले विभिन्न साना एथनिक ग्रुपहरू, लिङ्ग्विस्टिक ग्रुप्सहरू, भाषिक समुदाय अथवा सांस्कृतिक समुदायहरूलाई के अरे रिप्रेजेन्ट गर्ने जुन सानातिना दलहरू छन् नेपालभरिमा र राजपाको कुरा गर्ने हो भने त्यो त रिलेटिभली अलि ठुलो दल हो र उहाँहरू पनि राजनीतिक रूपमा जहाँसम्म यो बहुसांस्कृतिक मुद्दालाई नेपालको राज्य व्यवस्थामा चाहिँ त्यो रिफ्लेक्सन हुनुपर्छ, नेपाल थरीथरीका मान्छेहरूले बनेको एउटा मुलुकको एउटा देश हो भने चाहिँ त्यो मुद्दामा राजपासँग हाम्रो कुरा चाहिँ करिब 100% मिल्छ। त्यसले गर्दा राजपा र हाम्रोमा चाहिँ केही शासकीय स्वरूप र त्यस्तो कुनै राजनीतिक मुद्दाहरूमा थोरै छलफल हुन बाँकी छ। तर त्यो कुराहरू हामीलाई के लाग्छ भने जब हामी एउटै टेबलमा बस्छौँ र अस्तिकै इक्जाम्पलबाट न्याय शक्ति र सङ्घीय समाजवादी फोरममा पनि त केही डिफरेन्सेसहरू थियो, तर एउटा टेबलमा बस्दाखेरि हामीले चाहिँ धेरै कुराहरू, किनभने हाम्रो मनसाय र इन्टेन्सन सेम भएको हुनाले कतिपय कुराहरू हाम्रो मिल्दै गयो। त्यसैले चाहिँ हामीले राजपासँग कस्तो लाग्छ भने उहाँहरू हाम्रो नेचुरल अलाइ हो। उहाँहरू हामीसँग अलग बस्नु चाहिँ त्यो हाम्रो मुद्दाको लागि, उहाँको मुद्दा हाम्रो मुद्दा सबै एउटै मुद्दा हो, देशको मुद्दा हो। यो मुद्दाको लागि चाहिँ हामी सबै एक कित्तामा खडा हुनुपर्छ भने चाहिँ त्यो हामीहरू लगातार जुन बेला न्याय शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम पार्टी मिल्ने कुरा गरिरहेको थियो त्यतिखेर पनि हामी राजपासँग पनि कुरा गरिरहेको थियौँ। त्यतिखेरदेखि नै हामीहरूले यो कुरालाई हाइलाइट गर्दै आएको हो र आज पनि हामीलाई के लाग्छ भने यसलाई पनि हामी कुनै डेडलाइन दिएर ल 15 दिनमा गरिनस्, 1 महिनामा गरिनस् भने अब गर्दिन
त्यस्तो भन्दाखेरि त्यो अलिकति अपरिपक्व कुरा जस्तो देखिन्छ। किन उहाँहरू र हाम्रो चिन्तन र सोच एउटै भएको हुनाले उहाँको बाटो हाम्रो लागि, उहाँको ढोकाहरू चाहिँ हाम्रो लागि र हाम्रो ढोका उहाँको लागि सदैव खुलिराख्नुपर्छ, किनभने उहाँहरूको चिन्तन र हाम्रो चिन्तनमा धेरै कुराहरू मिल्छ। त्यो भएको हुनाले चाहिँ राजपासँग अहिले पनि यहाँ जुन म्यान्डेट अहिले जुन प्रस्तुतिकरण भयो हाम्रो अध्यक्षद्वयबाट र चाहिँ हाम्रो साथीहरू पनि नेपालभरिबाट आउनुभएको थियो, उहाँहरूको जुन कुराहरू हामीले सुन्दाखेरि सबैको एउटा सर्वसम्मति कस्तो छ भने राजपासँग चाहिँ हामीहरू जतिसुकै छिटो चाहिँ हामीहरू पार्टी एकीकरण गर्नुपर्छ भने त्यस्तो चिन्तन चाहिँ फ्लोरबाट पनि आएको देखियो र लिडरसिपबाट पनि आएको देखिएको छ र त्यसमा चाहिँ कुनै डेडलाइन दिनु चाहिँ परिपक्व हुँदैन जस्तो हामीले लाग्छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईलाई पनि धेरै धन्यवाद। Interview in the News.